धरानमा मैले एउटा सभागृह चाहिँ 1000 जति मान्छे बसेर सभा गर्न मिल्ने सुविधा सम्पन्न आधुनिक सभागृह बनाउने भनेर इस्तियाक राईले शहरी विकास मन्त्री भएको बेलामा यहाँ चाहिँ जग्गा खोज्न लगाएँ मन्जु भन्दा त्यो बेलामा कार्यभार हुनुहुन्थ्यो दाजुजीहरूसँग हाम्रो कुरा भयो. अब मैले व्यक्तिगत बोल्न सक्ने कुरो भएन, नगरपालिकाले बोल्न पर्ने. उहाँले त्यो 20 बिघा जग्गा चाहिँ त्यहाँ त्यो 3 कोटि चाहिँ टावर भएको ठाउँमा छ भन्नुभयो. त्यहाँ चाहिँ सोधेको प्राविधिक हिसाबले त्यो यो चाहिँ चट्यान पर्दाखेरिको लागि त्यो चाहिँ अर्थिङ गरे हुन्छ अरे त्यहाँ त्यो टावर राखेको ठाउँमा. त्यसले गर्दा त्यहाँ सम्भव हुँदैन भन्ने हो. त्यहाँ पछि उहाँले चाहिँ नि पिपीमा भन्नुभयो, पिपीमा चाहिँ दौडेर आउनुभएको थियो मान्छे. अनि स्वास्थ्य मन्त्री त्यो बेलामा उपेन्द्र यादव. अनि पिपीको जग्गा भनिदिनु पऱ्यो, तपाईँ चाहिँ सहकुलपति हो भनेर गइयो त्यहाँ. अब उहाँले अब त्यो स्वास्थ्य संस्था हो, अब मन्त्रीले चाहिँ आदेश दिनु मिल्दैन. त्यही संस्थाले चाहिँ त्यही संस्थाले सहमति दियो भने मेरो तर्फबाट विरोध हुँदैन भन्ने बनाइयो र यहाँ चाहिँ कुरा गरियो. अब बिपीलाई नै विस्तार गर्दै जाने सिलसिलामा जग्गा अपर्याप्त हुने भन्ने भएपछि त्यसो भए हामीले त्यसलाई गर्नुभयो. ठुलो उद्देश्य छ भने त्यसलाई अहिले हामीले चाहिँ यता तान्यो उता तान्यो गरेर चुडाल भन्दैन. भोलि फेरि बिपीलाई खोज्नु भयो भने त राम्रो भएन. त्यहाँपछि मन्जुले यहाँ यतातिर कता सप्तरङ्गी पार छेउतिर चाहिँ हुन्छ दाइ, त्यहाँ चाहिँ 4-5 बिघा जग्गा निकाल्न सकिन्छ भनेको थियो. मन्जुले त्यो भने नानी सरकारबाट हामी त हटिहाल्यौँ. केपिजी हुन त्यो प्रधानमन्त्री त्यो बेला केपिजिसन हाम्रो अलिकति र मिलेन मिलेन अब निस्किहाल्यौँ. त्यसपछि फेरि अब मैले चाहिँ कृष्णगोपाललाई भने, साथी नै भएको हुनाले कृष्णजी त्यहाँ चाहिँ हामीले सुरु गर्न खोजेका थियौँ. नगरपालिकामा तपाईँहरू के हुनुहुन्छ कार्यवाहक मेयर सहयोग गर्ने कृष्णगोपालजी चाहिँ अलिकति कस्तो हुनुहुन्थ्यो, अलिक हल्का फुल्का हुनुहुन्छ. उहाँ चाहिँ मन्त्री भए पनि अब ठुलो नेता भए पनि हल्का फुल्का अलिक गफ गरिहाल्ने बोलिदिइहाल्ने, तर त्यो चाहिँ आफैले बिर्सन अहिले त्यो गरे. त्यो त्यत्तिकै तपाईँहरू छुट्यो. एउटा अलिक देखिने काम हुन्थ्यो होला त्यो घरको भए. होइन 1000 मान्छे यसो सभा गर्न आउँदा अलि पर्य त्यो कन्फरेन्स टुरिज्म भन्छ नि अरे कन्फरेन्स टुरिज्म हुन्थ्यो. होइन अलि सरकारी कार्यक्रमहरू, गैर सरकारी कार्यक्रमहरू, पार्टीको कार्यक्रमहरू हुन्थ्यो. 1000 जना मान्छे अटाउने ढङ्गले 1000 जना मान्छेले 1000 कप चिया चाहिँ किनेर खायो भने पनि होइन 10 रुपियाँ कपले 1 लाख रुपियाँ चाहिँ को कारोबार हुन्थ्यो. होइन 500 रुपियाँ चाहिँ एक बेडको चाहिँ तिर्यो भने पनि त्यसले चाहिँ एउटा ट्रान्जेक्सन हुन्थ्यो. अनि खाना खाँदाखेरिमा पनि 2 पैसा चाहिँ ट्रान्जेक्सन हुन्थ्यो. यो धरानको इकोनोमी र रोजगारीलाई अलिकति बल पुग्थ्यो भन्ने लागेको थियो. त्यो त्यत्तिकै छ. यहाँले टावरको कुरा गर्नुभयो, त्यो टावरको पनि मैले त्यही बेलामा थोरै प्रसङ्ग उठाएको थिएँ. त्यो त्यत्तिकै त्यो बोझ परिपठेको छ. त्यसपछि यहाँहरूले जे जति विकास निर्माणको चाहिँ चिन्ता चासोहरू राख्नुभयो त्यो एकदमै महत्त्वपूर्ण छ. धरानको जीवनदायिनी चाहिँ उहरू प्रोजेक्टहरू धरानको र साथमा यो बराहकै भनौँ होइन, अब बराह क्षेत्र जाने चाहिँ सडकको चाहिँ स्तर उन्नति गर्ने कुरादेखि आएन. बराह क्षेत्र मन्दिर नै सङ्कटमा छ भने त्यसलाई बचाउने कुरा होइन, त्यो त आजको होइन नि त. बराह क्षेत्र मन्दिर त है त्यो बराह क्षेत्र मन्दिर भनेको तपाईँलाई गुप्तकालीन है 7 शताब्दीतिरको कुरा हो. अनि अर्को त्यसको महत्त्व कहाँ पनि छ भने किराँत संस्कृति र आर्य संस्कृतिको चाहिँ नि सङ्गमस्थल हो है. विशेष्वर प्रसाद कोइरालाले लेख्नुभएको सुम्निमा उपन्यासको भावभूमि हो त्यो क्षेत्र. र त्यहाँ अहिले पनि तपाईँलाई चाहिँ नि महिना महिनीमा जानुभयो भने ब्राह्मणले राईकी छोरी बिहा गरेर अनि त्यही नै पुजारी भएर बस्नुभएको त्यो परिवार अहिले पनि छँदैछ र त्यो
खानदानले मात्रै पूजा गर्न पाउँछ त्यहाँ महिना महिनाको चाहिँ नि डाँडामा त्यो त्यो प्रसङ्ग चाहिँ तिनै कथाहरूमा चाहिँ आधारित भएर बिपीले सुम्निमा र सोमदत्तको चाहिँ नि उपन्यास तयार गर्नुभएको उहाँले भन्नुहुन्छ नि त्यहाँ चाहिँ के भन्दाखेरि गणेश मान्झी र हाम्रो चाहिँ नि गृह सहायक मन्त्री देवान सिंह राईजीको होइन शास्त्रार्थ उहाँहरूको बहस उहाँहरूको छलफललाई सुन्दै सुन्दै मैले त्यो भावभूमि चाहिँ नि तयार गरेको भनेर बिपीले भन्नुहुन्छ नि त्यो क्षेत्र पनि हो त्यो त्यो दुईवटा संस्कृति दुईवटा सभ्यताको मिलन बिन्दु पनि हो त्यो बडा क्षेत्र भनेको त्यो खालि एउटा यसो मान्छे गएर पूजा गर्ने ठाउँ मात्रै होइन त्यसको चाहिँ ऐतिहासिक पुरातात्विक चाहिँ महत्त्व छ अब यो हामीले खोज्न नसकेर पनि होला के होला होइन अब विद्वानहरूको यसो लेखहरू मैले पढेको छु गुप्तकालीन समयमा बराह क्षेत्र मन्दिर सञ्चालन गर्न त्यसको विकास संरक्षणको लागि चाहिँ इन्डियामा थुप्रै तपाईँलाई वर राखिएको छ गुठीहरू बराह क्षेत्र मन्दिर सञ्चालन गर्नेहरूले खोजी गर्दा आज पनि पाइन्थ्यो कि हुन त अब त्यो हजारौँ वर्षको भइसक्यो त्यो छैन होला छैन भन्ने नै मानौँ होइन छैन भन्ने मानौँ त्यो खालको हो त्यसलाई बचाउनुपर्छ त्यसलाई बचाउनुपर्छ अब किराँतीहरूको पनि ठ्याक्कै त्यहाँनिर आएर जोडिन्छ लिम्बूको पनि राईको पनि त्यहाँनिर चाहिँ थाक्चामारा भन्ने ठाउँ छ नि अरूको यहाँ तेर्तुममा है त्यहाँ चाहिँ नि लिम्बू सिकारीले सिकार खेल्दै गएर एउटा सुँगुर बडा बन्देल जङ्गली सुँगुरलाई तिर हानेर चाहिँ घाइते बनाएको त्यो मरेन त्यसलाई खेल्दै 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 लगाएपछि त्यहाँ बराह क्षेत्रमा अल्पियो हरायो भन्ने लिम्बूहरूको एउटा तपाईँलाई मिथक छ त्यस कारण त्यहाँ अर्को यता चाहिँ राईहरूको पनि त्यही मिथक छ ठ्याक्कै सिकार चाहिँ नि खेल्दै खेल्दै जाँदाखेरि सुँगुर चाहिँ नि हानेको घाइते भएको सुँगुर चाहिँ नि त्यहाँ अल्पिएको भन्ने चाहिँ नि मिथक छ त्यो हिसाबले त्यो एउटा चाहिँ नि तपाईँलाई बराह क्षेत्र चाहिँ पुरातात्विक ऐतिहासिक महत्त्वको ठाउँ पनि हो त्यो खालि धार्मिक मात्रै हो धार्मिक त हो नै आस्था निष्ठा गरेपछि त्यो धर्म धार्मिक स्थल त तपाईँको एउटा पिपल बोट रोपेर त्यहाँ चाहिँ नि शिला राखेर पूजा गर्न थाल्यो भने त्यो पनि धार्मिक स्थल हुन्छ होइन धार्मिक स्थलभन्दा पनि अझै महत्त्व त्यसको कहाँ छ भने त्यो पुरातात्विक ऐतिहासिक ठाउँ हो त्यसलाई बचाउनुपर्छ त्यो यहाँहरूले जो राख्नुभयो त्यो सबै गरेर प्रयत्न गरौँ यसरी हामी सबै एकजुट भएर चाहिँ विकास निर्माणको काममा चाहिँ पहल गऱ्यौँ भने मलाई लाग्छ धारानन्दले धेरै कुरा पाउन सक्छ अब मेरो मैले आफ्नो कुरा आफै गरेँ जस्तो हुन्छ तर त्यो यथार्थ म यहाँलाई सुनाउँछु खोटाङबाट 48 सालमा म लाई जनताले पठाएँ माथि सरकार कङ्ग्रेसको छ तल स्थानीय तह पनि कङ्ग्रेसको छ मैले त्यहाँ त्यो स्थितिलाई पनि समन्वय गर्न र अनि तपाईँलाई को पनि गर्नको लागि विकास निर्माणमा बल पनि पुगोस् भनेर हाम्रो मसँग चुनाव लड्नुभएको कोषराज एक विद्वान मान्छे अध्यापक सबको महासचिव पनि हुनुहुन्थ्यो उहाँलाई र अनि राष्ट्रिय सभामा चाहिँ नेपाली कङ्ग्रेसबाट जानुभएको विदुर प्रसाद पौडेल विदुर गुरु भन्थ्यो पछि संस्कृत विश्वविद्यालयको उपकुलपति पनि हुनुहुन्थ्यो उहाँ होइन उहाँलाई जहिले पनि मैले साथ दिएर हिँडेँ चाहे मन्त्रीहरूकोमा जाँदा होस् चाहे प्रधानमन्त्रीहरूकोमा जाँदा होस् होइन अब विदुरगुरुलाई विदुरगुरु नै भन्ने कसलि दहीहरू आउनु पऱ्यो हामी जाउँ भने मैले त्यो विकास निर्माणको काममा एक्लै पहल गर्ने वा एक्लै जस लिने वा एकल काँटे ढङ्गले जाने मैले गर्ने कोसिस गरेँ त्यो चाहिँ त्यो खालको अभ्यास तर यहाँ अलिकति अब के छ भन्दाखेरि अब हाम्रो जय भाइ विजय हुनुभयो उहाँले अलि त्यो हिसाबले पहल गर्नुभएको जस्तो मलाई लागेन अब त्यो मलाई जानकारी नभएको पनि हुनसक्छ तर यो हिसाबले हामीले विकास निर्माणको काममा सर्वदलीय सहमति सहित गरियो भने त्यसको अर्कै वे हुन्छ अर्कै बल होइन अब मैले मात्रै गर्दा जसपाको भन्ने पनि हुन सक्ला नि होइन
अब अर्कोले गर्दाखेरि हिमालयको मात्रै भन्ने पनि हुन सक्ला कि वा किशोर भाइ मात्रै दौड्नु भयो काङ्ग्रेसको मात्रै भन्ने खालको पनि हुन सक्ला कि तर हामी संयुक्त भएर गयौँ भने यो जनताको भन्ने हुन्छ बल हुन्छ र अब यहाँहरूले अब साउनभित्रै जाने भन्ने कुरा गर्नुभयो म 26 गते काठमाडौँ पुग्छु अलिकति ढिलो भइसक्यौँ हामी है मेरो तर्फबाट यहाँहरूलाई थोरै होइन राय राख्नुपर्छ अलिकति ढिलो भइसक्यौँ हामी ढिलो नगरौँ किनकि त्यो मन्त्रालयहरूमा एकमुष्ट पैसाहरू हुन्छ नि त्यो बाँडिसकेपछि त पुगेर पनि अब खाली हुन्छ पैसा भनेपछि त एकै ठाउँमा कोसो बसिरहँदैन अनि त्यसलाई चाहिँ ताकेर बस्ने त देखै गरेको होइन सबै साथीभाइहरू छन् हाम्रै साथीभाइहरू हुन्छन् हामीसँगै होइन पार्टीमा सँगै गरेका साथीहरूको पनि त आफ्नो क्षेत्रको चाहिँ संरक्षण विकासको निम्ति उहाँहरू लागिरहनु भएको हुन्छ त्यसो भएर ढिलो नगरौँ भन्ने मेरो अनुरोध छ अलिअलि त मैले आफूले पनि निवेदन सिवेदन त हालेको छु होइन तर मैले अघि नै भने नि मैले एउटा व्यक्तिले हालेको र होइन कुरा चाहिँ नि तपाईँको चाहिँ गठबन्धनका पार्टीहरूको चाहिँ डेलिगेसन गएर भनेको कुराको त वेटै अर्को हुन्छ नि त्यो त फरकै परिहाल्छ क्या तपाईँको मन्त्रीले सोच्ने कुरा योजना आयोगले सोच्ने कुरा होइन प्रधानमन्त्रीजीले सोच्ने कुरामै त्यो त भिन्नता ल्याइहाल्छ त्यसले त्यस कारण यसलाई अलिकति छिटै यहाँहरूले अर्गनाइज गर्नुभयो भने बेस हुन्थ्यो भन्ने मेरो एउटा थोरै राय भयो होइन अब यहाँहरूले धेरै कुरा उठाउनु भएको छ त्यसलाई लिपिबद्ध गरेर धरानको एउटा चाहिँ नि समग्र विकासको चाहिँ नि तस्बिरै आओस् होइन पहिले पनि किशोरजीहरूसँग हामीले चुनाव लड्दाखेरिमा पनि एउटा उता गरेको थियौँ हामीले त्यो पनि होला हामीसँग पनि सुरक्षित होला होइन त्यसमा हामीले एउटा चाहिँ धार्मिक पर्यटनको एउटा सर्किटको परिकल्पना गरेको सम्झिराखेको छु र त्यो सम्भव छ त्यो हाम्रो चाहिँ नि त्यो यत्तिकै स्वयं कल्पना जस्तो त्यत्तिकै कविता लेख्न गरेको जस्तो होइन त्यो सम्भव छ त्यो तर त्यो चाहिँ तपाईँ धार्मिक पर्यटनको लागि र त पिण्डेश्वर होइन एक तपाईँलाई ऐतिहासिक थल हो दन्तकाली अब त्यो तपाईँको ऐतिहासिक पुरातात्विक महत्त्व पनि भएको ठाउँ धार्मिक त सधैँ छ होइन तपाईँ किनभने 100 वर्षभन्दा पुरानो चिजलाई चाहिँ नि युनेस्कोले होइन युनेस्कोले चाहिँ तपाईँलाई त्यो पुरातात्विक महत्त्वको चाहिँ मान्छ अब दन्तकाली पनि बुढा सुब्बा पनि तपाईँको सेनकालीन उहरू होइन तपाईँलाई चाहिँ चिनो भनौँ न हरू हुन् तिनीहरू सेन राज्यको बेलाको चाहिँ नि उहरू हुन् अवशेष त्यहाँ चिनो रहेको बाँकी रहेको चिजहरू हुन् सेनकालीन भनेको मल्लकालसँग चाहिँ हाराहारीहरू भनेको त्यो चाहिँ 300 वर्षभन्दा पर जान्छ अनि सोध्छ तपाईँलाई त्यो एउटा विश्व सम्पदामा पर्नुपर्ने खालका चाहिँ चिजहरू हुन् त्यो त हाम्रो कति हामीले चाहिँ पहल लिन सक्छौँ भन्ने कुरा हो नभए पनि विश्व सम्पदामा रहेन भने पनि पुरातात्विक महत्त्वको ऐतिहासिक महत्त्वको धार्मिक महत्त्वको ठाउँ दन्तकाली बुढा सुब्बा त्यहाँबाट यस्तो चट्ट निस्किएर तपाईँको अलि मासतिर त्यहाँ त 1000 बुद्ध पनि बन्दै रहेछ अझै थपिँदै रहेछ त्यहाँबाट ट्याक्क माथि झन्डी डाँडाबाट यसो झरेपछि विष्णु पादुका होइन हिन्दूहरूको निम्ति विष्णु पादुकाको महत्त्व मैले भन्नै पर्दैन अनि त्यहाँ एकचोटि गएर श्राद्ध गरेपछि अब जिन्दगीभरि श्राद्ध नगरे पनि हुन्छ पितृहरूलाई अक्षय पात्र चाहिँ प्राप्त हुन्छ भन्ने छ होइन त्यो चाहिँ के भन्दाखेरि सदाका निम्ति पितृहरूले चाहिँ नि छैन त्यो अक्षय पात्रबाट चाहिँ होइन ऊ ग्रहण गर्न सक्छन् भन्ने छ त्यहाँदेखि सर झरेपछि पराक्षेत्र परा क्षेत्रबाट औलियाजी औलियाजी पनि एउटा फेरि तपाईँको चर्चित पुरानो एउटा चाहिँ तपाईँको ऊ धार्मिक स्थलै हो त्यो औलियाजीबाट तल ठ्याक्कै रामधुनीहरू है रामधुनी त्योसँग जोडेर एउटा चाहिँ सर्किट तपाईँलाई बन्यो भने धार्मिक पर्यटनको लागि एकदमै राम्रो हुन्छ धरानमा होटलहरूको डेभलप अलिकति विकास गरियो भने मान्छेहरू आउँछन् अब यति हुनलाई चाहिँ कमसेकम 2-3 दिन लाग्ने गरी चाहिँ मान्छेहरूलाई समय लिने गरी त्यो बनाउन सकियो भने एउटा हुन्छ अब त्यही सिलसिलामा यहाँहरूले विरासनबाट कुरा गर्नुभयो दन्तकालीको कुरा गर्नुभयो त्यसमा मैले अलिकति थपेँ त्यो भर त्यसको लागि यहाँहरूले लिखत बनाउनुहोस् अब संस्कृति मन्त्रालयमा
गएर मलाई